Hey guys, what's up? I'm Sajan Editz and welcome back to my channel. I hope हजुरहरु सबैजना सन्चै हुनुहुन्छ। र गाइज आज हाम्रो फोटो एडिटिङको कन्सेप्ट चाहिँ आई एम ह्यापी फोटो एडिटिङ हुनेछ र यो फोटो एडिटिङ कसरी गर्ने भनेर म आज हजुरहरुलाई सिकाउने छु। र गाइज यो फोटो एडिटिङमा मैले जति पनि ब्याकग्राउन्ड PNGहरु युज गर्छु त्यसको लिंक सबै तल डिस्क्रिप्सन बक्समा हुनेछ, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। र डाउनलोड गर्दा यदि केही प्रब्लम आउँछ भनेदेखि मलाई फेसबुकमा मेसेज गर्न सक्नुहुनेछ या इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुनेछ। त्यो दुईटैको लिंक तल पनि राखेको हुन्छु मैले। र गाइज भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट, शेयर एन्ड च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्न नबिर्सिनु होला। अब भिडियोतर्फ जाने, लेट्स गो फर सो गाइस सबैभन्दा पहिला हजुरलाई यहाँ PicsArt एप्लिकेसन ओपन गर्नुपर्ने हुन्छ र ओपन गरिसकेपछि सिम्पली यो ब्याकग्राउन्डलाई एड गर्नु होला र यो ब्याकग्राउन्डको लिंक चाहिँ तल डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। र यो ब्याकग्राउन्ड लिइसकेपछि सिम्पली अब हाम्रो एड फोटोमा जान्छौँ र हामी यो PNG लिन्छौँ। र PNG लिइसकेपछि सिम्पली अब हामीलाई स्टोरी फुल गरेर ठ्याक्कै मुनि राखिदिन्छौँ र अब हामी यहाँ डन गर्छौँ। र डन गरिसकेपछि सिम्पली फेरि हामी हाम्रो एड फोटोमा जान्छौँ र एड फोटोमा गएर सिम्पली अब हामी फोटोलाई दिन्छौँ र फोटोलाई हामी यसरी ठुलो बनाएर माथिपट्टि यसरी ठुलो बनाएर यसरी हामी राखिन्छौँ। र इरेजमा गएर सिम्पली यसको ओबिसिटी माइनस, साइज हल्का माइनस, ओबिसिटी 30 देखि 35 को बीचमा राख्नु होला र हार्डनेस पनि त्यस्तै र यहाँबाट यसरी तलबाट यसरी इरेज गर्नु। र गाइज यसरी इरेज गरिसकेपछि सिम्पली अब हामी एउटा डन गर्छौँ र डन गरिसकेपछि यसको ओपिसिटीलाई हामी 50 to 55 को बीचमा राख्छौँ। म यसलाई 52 राख्छु र यहाँबाट डन गरिदिन्छु। र डन गरिसकेपछि सिम्पली अब हामी फेरि हाम्रो एड फोटोमा जान्छौँ र एड फोटोमा गएपछि हामी अर्को फोटो लिन्छौँ। अर्को फोटो लिइसकेपछि सिम्पली अब क्रपमा गएर त्यो तलबाट क्रप गरिदिन्छौँ गरेर यो फोटोलाई अब हामी सिम्पली यसरी मिलाएर र अब हामी यहाँबाट डन गरिदिन्छौँ। र डन गरिसकेपछि र अब हामी फेरि हाम्रो एड फोटोमा जान्छौँ र एड फोटोमा गएर आई एम ह्याप्पी भन्ने टेक्स्ट PNG लिन्छौँ र यसको यहाँ हामी ब्लेन्ड मोडमा गएर स्क्रिन गरिदिन्छ अनि यहाँ राखिदिन्छ। हजुरले जता मन लाग्छ त्यतै राखिदिनु होला। यसरी आइएम ह्याप्पी लेखेपछि सिम्पली हामी यहाँबाट डन गरिदिन्छौँ। र डन गरिसकेपछि सिम्पली अब हाम्रो ड्र टुलमा गएर माथि 3 डटमा गएर सेभ गरिदिन्छौँ र हाम्रो PicsArtको काम सकिसकेको छ। अब सिम्पली अब हाम्रो लाइटरुममा गएर कलर ग्रेडिङ गर्छौँ र लाइटरुम एप्लिकेसन जान्छौँ र अब हाम्रो यहाँ लाइटरुम ओपन भइसकेको छ। र लाइटरुम ओपन भइसकेपछि सिम्पली अब हाम्रो एड फोटोमा जान्छौँ। जुन PicsArtमा एडिट गरेको फोटो थियो त्यसलाई हामी लिन्छौँ, एड गर्छौँ र यहाँ एड भइसकेको छ। एड सिम्पली अब फोटो लिन्छौँ हामी र फोटो लिइसकेपछि सिम्पली अब यसको हामी कन्ट्रास्ट हल्का मात्र बढाउँछौँ, हाइलाइट हल्का माइनस गर्छौँ, स्याडो बढाउँछौँ, व्हाइट हल्का बढाउँछौँ र ब्ल्याकलाई हल्का माइनस गर्छौँ र हामी तलपट्टि जान्छौँ र एसर्टलाई कस्टम गर्छौँ, यसको भाइब्रेसन बढाइदिन्छौँ र टिन्टलाई हामी हल्का बढाइदिन्छौँ, स्याचुरेसनलाई माइनस गरिदिन्छौँ र हामी मिक्समा जान्छौँ
मिक्समा गइसकेपछि सिम्पली अब सेकेन्ड कलर चुज गर्छौँ र यसको स्याचुरेसन माइनस गर्छौँ र लुमिनेन्स बढाइदिन्छौँ र जुन ह्यू छ त्यसलाई हामी माइनस गर्छौँ र अब हाम्रो येल्लो छ येल्लोको ह्यूलाई पनि माइनस गर्छौँ र स्याचुरेसन हल्का बढाइदिन्छौँ अब ब्लूमा जान्छौँ र ब्लूको स्याचुरेसन पुरै माइनस गर्छौँ र सियान कलरको पनि पुरै स्याचुरेसन माइनस गर्छौँ र पर्पलको स्याचुरेसन हल्का बढाइदिन्छौँ र हामी एउटा डन गरिदिन्छौँ र डन गरिसकेपछि सिम्पली अब हामी हाम्रो तलपट्टि जान्छौँ र यसको क्ल्यारिटी हल्का माइनस गर्छौँ र क्ल्यारिटी बढायो भने हाम्रो यहाँ हल्का डार्क टोन आउने भएको हुनाले हामीलाई लाइटमा चाहिएको भने हामी क्ल्यारिटीलाई माइनस गर्छौँ -10 जति मात्रै गर्छौँ हल्का मात्र र भिग्नरलाई नि माइनस गर्छौँ हल्का त्यसपछि हाम्रो टेक्सचर छ टेक्सचरलाई +4 गर्छौँ र हामी तलपट्टि जान्छौँ पिक्चरलाई सार्प गर्छौँ र नोइज रिड्युसिङ हल्का बढाइदिन्छौँ त्यसपछि हामी हाम्रो यहाँ सिलेक्टेड टुलमा जान्छौँ र सिलेक्टेड टुल चाहिँ लाइटरुमको प्रिमियम भर्जनमा मात्र आउँछ र प्रिमियम भर्जन चाहिँ म तल डिस्क्रिप्सनमा लिङ्क दिएको छु त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुनेछ र अब हामी एडमा जान्छौँ र ग्रेनेड चुज गरेर तलबाट यसरी ग्रेनेड दिएर यसको एक्सपोजर हल्का माइनस गरिदिन्छ अब हामी डन गर्छौँ सो गाइज हाम्रो पिक्चर चाहिँ रेडी भइसकेको छ है र जति पनि कलर ग्रेडिङ गर्नु थियो त्यो सबै गरिसकेको छ र अब हामी पिक्चरलाई बिफोर आफ्टर गरेर हेर्छौँ बिफोर हाम्रो पिक्सार्टमा के यस्तो प्रकारको थियो भनेदेखि जुन हेर्नलाई अलि रियल जस्तो देखिएको थिएन भने लाइटरुममा हामीले यसलाई कलर ग्रेडिङ गरिसकेपछि हाम्रो फोटो एकदम झकास देखिएको छ है र यो पिक्चरलाई अब हामी सेयरमा जान्छौँ सेयरमा गएर यहाँ सेभ टु डिभाइस भन्ने छ सेभ टु डिभाइसमा गएर सेभ गरिदिन्छौँ सो गाइज यो भिडियो चाहिँ यति नै हो है र आई होप हजुरहरूलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर एन्ड नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला म यस्तै नयाँ एडिटिङहरू लिएर आउनेछु अब नेक्स्ट भिडियोमा भेटौँला तबसम्म एडिटिङ गर्नु मोज गर्नु लभ यु बाई